जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सधैँ झैँ मैले एउटा नयाँ विषयमा आज वचन लिएर आएको छु र वचनको शीर्षक रहेको छ स्वर्गको सम्पत्ति। म तपाईहरुलाई मत्तीको पुस्तक 6 अध्यायको 19 देखि 21 पदसम्म पढेर आजको वचनलाई निरन्तरता दिन चाहन्छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, यो भनाइ सृष्टिकर्ता परमेश्वर येशू मसीहको भनाइ हो। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपाएर जहाँ किरा र खियाले त्यो नष्ट पार्दछ र जहाँ चोरहरूले घर फोरेर ती चोर्दछन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपाएर जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुनेछ। आदरणीय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले यस खण्डमा सम्पत्ति चाहिँ स्वर्गको लागि थुपार्नु भनिकन यो उपदेश दिनुभएको छ र हाम्रो मनमा लाग्न सक्छ त्यस भए सम्पत्ति भनेको के हो भन्ने हाम्रो मनमा लाग्न सक्दछ र हामी धेरैको विचार चाहिँ पैसा रुपियाँ नै सम्पत्ति हो भन्ने हामीलाई लागेको छ। तर हामीले यथार्थमा यानि पवित्र बाइबलको वचनको निचोडलाई हामीले विचार गर्यौं र हाम्रो व्यावहारिक जीवनमा नै हामीले विचार गरिएको खण्डमा पैसा रुपियाँहरू मात्र सम्पत्ति होइन, तर सम्पत्ति चाहिँ जुन तपाईँ र मैले यो धरतीमा रहँदाखेरि जुन उदाहरण यानि भावी मानिसहरूको लागि, बालबच्चाहरूको लागि, साथी मित्रहरूको लागि, साथै देशैको लागि र विश्वको लागि नै जुन एउटा उदाहरण छोडेर जाँदछौँ, त्यसलाई चाहिँ पवित्र बाइबलमा साँचो सम्पत्ति भनिकन प्रभुको वचनले भनेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र लुकाको पुस्तक 10 अध्यायमा प्रभु येशूले एकजना असल सामरीको विषयमा एउटा उदाहरण दिनुभयो। उहाँले लुकाको पुस्तक 10 अध्यायको 30 पददेखि केही पदहरूमा उहाँले यो कुराहरू हामीलाई सिकाउनु भयो। यस खण्डको एउटा भागलाई म पढेर सुनाइदिन्छु। यो चाहिँ प्रभु येशू स्वयंले नै भन्नुभएको दृष्टान्त हो। येशूले जवाब दिनुभयो, एकजना मानिस यरुसलेमबाट यरियोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटेर अधोमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधोमरो मानिसलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। त्यसपछि गएर तेल र दाखमध्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नो गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरविचार गर्यो। 35 पद। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरविचार गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। र 37 पदको अन्तिम भाग। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यहाँ एकजना बटुवा मानिस, बाटोमा हिँड्ने मानिसलाई डाकाहरूले आक्रमण गरेका छन् र यो मानिस घायल भएको छ र त्यहाँ पुजारी र लेवी जो उहाँहरू विद्वान व्यक्तिको रूपमा पनि गनिन्दछ, यानि उहाँहरू एउटा सुविधापूर्ण व्यक्तिहरूको रूपमा पनि उहाँहरूलाई चिनिदछ। तर उहाँहरूले चाहिँ त्यो घटनालाई देखेपछि वास्तै नगरी अर्कोतिर लागेर हिँड्नुभयो भनेर चाहिँ त्यहाँ भनिएको छ भने त्यहाँ जो डाकाको समुदाय छ, डाकाको समुदायले चाहिँ मैले अर्काको सम्पत्ति जसरी पनि मैले लिनै पर्छ भन्ने त्यो सिद्धान्त बनाएको व्यक्तिहरू उहाँहरू भएको देखिन्दछ भने यहाँ लेवी र पुजारीले बनाउनु भएको सिद्धान्त चाहिँ मेरो पनि म अरूलाई दिन्न, अरूहरूको पनि म लिन्न भनेर मलाई अरूको के वास्ता भन्ने सिद्धान्त उहाँहरूले बनाउनु भएको देखिन्दछ भने यहाँ एकजना सामारी मानिस जसलाई मानिसहरूले हेर्ने दृष्टिकोण पनि त्यति राम्रो छैन, यो व्यक्तिले चाहिँ सिद्धान्त यस्तो राम्रो बनाउनु भएको छ, मैले चाहिँ स्वर्गमा सम्पत्ति थुपार्न पर्दछ, धरती मेरो अस्थायी ठाउँ हो,
स्थायी ठाउँको लागि मैले यहाँ धरतीमा बस्दाखेरि उब्जनी गर्न पर्दछ भन्ने यो कुरा बुझ्नु भएको मानिस यो व्यक्तिलाई देखिँदछ। र यो मानिसले नचिनेको व्यक्तिलाई जो अबर परिराख्नु भएको छ बाटोमा, यो व्यक्तिलाई उठाउनुहुन्छ, त्यहीँ पनि उपचार गर्नुहुन्छ, त्यसपछि पौवामा लानुहुन्छ, त्यसपछि त्यो पौवामा आफूसँग भएको केही सम्पत्ति छोडेर उपचारको लागि अनुरोध गर्नुहुन्छ। साथै त्यो पैसा नपुगेको खण्डमा मैले कमाएको पैसाबाट यो व्यक्तिको उपचार खर्च तिरिदिनेछु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र यहाँ जो सामरीले बनाउनु भएको सिद्धान्त चाहिँ मेरो पनि तपाईँको हो र तपाईँको पनि मेरो हो, बाँचौँ र बाँच्न दिउँ भन्ने सिद्धान्त उहाँले बनाउनु भएको देखिँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो व्यक्तिले चाहिँ माथि स्वर्गमा सम्पत्ति थुपार्न भएको कुराहरू प्रभुले इन्डिरेक्टली स्पष्ट गर्नुभएको हामी देख्दछौँ। र चेलाहरू लगायत त्यहाँ बाँकी भएका मानिसहरूलाई उहाँले भन्नुहुन्छ, तिमीहरूले पनि यसै नै गर, यो चाहिँ परमेश्वरको इच्छा हो। हामीले स्वर्गमा सम्पत्ति थुपार्ने यानि धरतीमा हुँदाखेरि मानिसहरूको सेवा गर्नु नै परमेश्वरको सेवा हो र मानिसहरूको सेवा गर्दै जिउने सिद्धान्त बनाउनु पर्छ भनिकन प्रभुले यस खण्डमा सिकाउनु भयो। जब हामी मानिसहरूको सेवा गर्दै यहाँ धरतीमा जिउँदछौँ, यो अवस्थामा हामीले स्वर्गमा सम्पत्ति थुपारेको हुन्छ भनिकन प्रभुले यहाँ स्पष्ट गर्नुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो कुरालाई चाहिँ पवित्र बाइबलले साँचो सम्पत्ति यानि स्वर्गको सम्पत्ति भनेर चाहिँ यो संज्ञा दिएको छ। प्रभु येशूले चेलाहरू लगायत त्यहाँ भएका सबै मानिसहरूलाई तिमीहरूले पनि यही असल सामरीले गरे जस्तो नै गर भनिकन यहाँ सिकाउनु भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामी धेरै समय ठिक सम्पत्ति यानि सम्पत्ति चाहिँ हामीले पाएको पैसा होला, हामीसँग भएको जग्गा जमिन होला, हामीले बनाएको बिल्डिङ होला, भएको गाडी होला, यानि यी विभिन्न प्रकारका कुराहरू चाहिँ सम्पत्ति होलान्, यही नै सम्पत्ति हो भनेर चाहिँ प्राय धरतीमा भएका मानिसहरूले यही प्रकारले सम्पत्तिको परिचय दिन भएको हुँदछ। र यही प्रकारका कुराहरू हामीले पनि त्यही बुझ्दछौँ। तर बाइबलले हामीलाई यो स्पष्ट गर्दछ, हामी धरतीको अस्थायी मानिसहरू हौँ। हामी मर्दाखेरि एक अन्ची एक पैसा पनि साथमा लिएर जान सक्दैनौँ, लुगाको एक धरो पनि हामीले लिएर जान सक्दैनौँ। त्यसले गर्दाखेरि जे थुपारिएको छ त्यो हामीसँग जाँदैन। र यी सबै कुराहरू जो धरतीमा हामीले थुपार्ने प्रकारको कुराहरू चाहिँ हावालाई खेदे जस्तो र एउटा भ्रम मात्रै हो, मर्छौँ भन्ने कुरा बिर्सिएको एउटा भ्रम मात्रै हो भनिकन बाइबलले यो स्पष्ट गर्दछ। तर जीवन पछिको जीवन जो थाहै ठाउँ, स्वर्गमा थुपारिने सम्पत्ति, स्वर्गमा हामीले पठाइने कुराहरू चाहिँ यहाँ जब हामीले दुःख पाएका मानिसहरू र अपाङ्गहरू, लुला लङ्गडाहरू, गरिबहरू, उहाँहरूको सेवामा हामीले सरसम्पत्ति खर्च गरिएको खण्डमा त्यो सरसम्पत्ति माथि स्वर्गमा जम्मा हुन्छ भनिकन प्रभु येशूले यहाँ स्पष्ट गर्नुभयो। साथै सबभन्दा एक नम्बर कुरामा त हामीले परमेश्वरको काममा एउटा मानिसको प्राण बचाउनको लागि, अनन्त नाशमा जाँदै गरेको मानिसहरूको प्राण बचाउनको लागि जो परमेश्वरको काममा हामीले सम्पत्ति खर्च गर्दछौँ, त्यो सम्पत्ति चाहिँ पक्की असल कुराको लागि खर्च भएको सम्पत्ति, यानि त्यो सम्पत्ति ती कुराहरूको लागि हामीले यहाँ धरतीमा खर्च गरिएको खण्डमा हाम्रो सम्पत्ति स्वर्गमा जम्मा हुन्छ भनिकन प्रभु येशूले यस खण्डमा स्पष्ट गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले गहिरेर कुनै पनि कुराहरूलाई हेऱ्यौँ भने स्वर्गमा हुने सम्पत्ति चाहिँ हामीले धरतीमा छोडेर गएको जो उदाहरण नै हो, हामीले गरेको राम्रो काम नै हो, त्यसलाई चाहिँ स्वर्गमा सम्पत्ति भनेर प्रभुले भन्नुभएको छ भने यहाँ धरतीमा हामीले उदाहरण, एउटा अङ्ग्रेजी भाषामा लेगेसी भन्ने शब्द छ, यो एउटा उदाहरण छोडेर जानु चाहिँ परमेश्वरको इच्छा हाम्रो जीवनमा हो भन्ने कुराहरू हामी बुझ्दछौँ। पहिला मैले मनमा यस्तो लिँदथेँ, मेरो बुवाले प्रचुर मात्रामा धन सम्पत्ति कमाइदिनु भएको भएदेखि म एकदमै राम्रो स्कुल, राम्रो कलेजमा
राम्रो युनिभर्सिटीमा पढ्न पाउँथेँ होला, विदेशको भूमिमा पढ्न पाउँथेँ होला, मैले काम पनि गर्न पर्दैन थियो होला, जिन्दगी यस आरामको हुन्थ्यो होला। कस्तो मेरो ड्याडी उहाँले यसरी चाहिँ सरसम्पत्ति नै त्यसरी कमाउनु भएन हाम्रो लागि भन्ने जस्तो मलाई लाग्दथ्यो प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर जब मैले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेको केही वर्षसम्म त मैले यो गहिराइमा स्वर्गमा सम्पत्ति थुपार्ने कुराहरू यानि परमेश्वरको दृष्टिमा साँचो सम्पत्ति के हो भन्ने कुराहरू सम्बन्धी अझै पनि मैले बुझ्न सकेको थिइनँ। तर जब मेरो हृदयको आँखा परमेश्वरले खुलाउँदै लानु भएपछि मेरो बुवा आमाले मेरो लागि तयार गरिदिनु भएको सम्पत्ति, छोड्नु भएको सम्पत्ति त मैले अर्कै कुराहरू पो देख्न सुरु गरेँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। जसरी मेरो बुवाले प्रभुलाई नचिन्नु हुँदाखेरि पनि उहाँले रक्सी, चुरोट, जाँड, बेडी यी विभिन्न लागु पदार्थको कुराहरूदेखि लिएर कुनै पनि कुराहरू खान भएन। उहाँले चाहिँ असल जीवन पनि जिउनु भयो, समाजको सेवा गरेर नै उहाँले जिउनु भएको कुराहरू छरछिमेकीहरूले बताउनु भयो, हाम्रै आँखाले पनि त्यो प्रकारले देख्यौँ। र एक हिसाबमा समाजको हामीप्रतिको हेराइ, बालबच्चालाई बुवाका छोराछोरीहरूलाई हेर्ने दृष्टिकोण पनि समाजको यी व्यक्तिहरू राम्रो मान्छेहरू नै हुन् भन्ने चाहिँ त्यो प्रकारको भयो। कारण बुवाले समाजको सेवा गरेर नै उहाँले जीवन जिउनु भयो र प्रभुमा आउन भएपछि पनि उहाँले प्रभुकै कामको लागि आफ्नो रहल पहल पैसाहरू यी विभिन्न प्रकारले उहाँले दिनुभयो, प्रभु कामको लागि मुठीहरू खोल्नुभयो र यी जनसुनमा सुगन्ध भयो भने एउटा उदाहरण जसरी मेरो श्रीमतीले एकपटक भन्दै हुनुहुन्थ्यो कि उहाँको मेरो श्रीमतीको मेरो फुपू सासू चाहिँ पहिला मैले मेरो श्रीमतीलाई बिहे गर्नुभन्दा अगाडि मेरो फुपू सासू चाहिँ मेरो बुवासँग एउटै कन्स्ट्रक्सनमा काम गर्नु भएको रहेछ र मेरो बुवाले सानोतिनो ठेक्कापट्टाको कामहरू पनि गर्नुहुन्थ्यो र ती कुराहरूमा चाहिँ मेरो बुवाको स्वभाव यी सबै कुराहरू उहाँ मेरो श्रीमतीको फुपूले थाहा गर्नुभएको रहेछ र मेरो बुवाले चाहिँ कामदारहरूको पेमेन्ट पैसा रुपियाँहरू पुरै दिदिने, समयमा दिदिनु हुने, साथै खानपिन पुगेन आदि इत्यादि भने त्यो प्रकारले चामल तुमलहरू पनि किनिदिनु हुने लगायत त्यो प्रकारको एकदमै दयालु प्रकारको कामहरू उहाँले गर्नुभएको रहेछ मेरो फुपू सासूलाई। र पछि गएर जसरी मेरो र मेरो श्रीमतीको बिचमा विवाह भयो त्यो पछि उहाँ फुपूले मेरो श्रीमतीलाई भन्नुभएछ, उहाँको बुवा त एकदमै राम्रो मान्छे हुनुहुन्छ, उहाँसँग नै हामीले कन्स्ट्रक्सनको धेरै कामहरू गऱ्यौँ, त्यसले गर्दाखेरि उहाँको छोरा पक्कै पनि राम्रो हुनुहुन्छ होला, तैँले पक्कै पनि राम्रो मान्छेसँग तैँले बिहा गरेको हुनुपर्छ भनेर चाहिँ उहाँले आफ्नो भदाइनीलाई त्यो प्रकारले भन्नुभएछ। र जब मेरो श्रीमतीले मलाई त्यो कुराहरू भन्नुभयो त्यो समयमा मैले थाहा गरेँ कि एकजना प्रभुलाई नचिनेको मेरो श्रीमतीको फुपूले मेरो बुवा प्रभुलाई नचिनेकै बेलामा पनि उहाँले चाहिँ त्यो प्रकारको एउटा उदाहरणीय जीवन जिउनु भएको कारणले गर्दा मेरो भावी वैवाहिक जीवनको लागि एउटा सम्पत्ति स्वरूप नै उहाँको दयालुपनको कुराहरू लिएर यानि उहाँका अन्य कुराहरू लिएर यहाँ श्रीमतीको सासूले त्यो प्रशंसा गर्नुहुँदाखेरि मैले चाहिँ बुवाबाट सरेर आएको एउटा सम्पत्ति पाए जस्तो नै मलाई लाग्यो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो कुराहरू जे मेरो बुवाले एउटा उदाहरण छोडेर जानुभयो त्यो उदाहरण चाहिँ मेरो लागि बुवाले दिनुभएको सम्पत्ति भइदियो। तर मैले चाहिँ पहिला बुवाले चाहिँ जग्गा धेरै छोड्नु पर्ने थियो, बिल्डिङ छोड्नु पर्ने थियो, गाडी किनिदिनु पर्ने थियो, अंशपण्डाहरू टोटल त्यस्तोहरू उहाँले चाहिँ दिनुपर्ने थियो भन्ने त्यो कुरालाई पो मैले सम्झिरहेको थिएँ। तर वास्तविक सम्पत्ति जो छोडिने कुरा हो आमा बुवाले छोराछोरीलाई त्यो चाहिँ असल जीवनको उदाहरण छोडिदिनु चाहिँ एउटा धरतीमै पनि सरसम्पत्ति छोडिएको कुराहरू मानिँदो रहेछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र एकजना साह्रै धनाढ्य बुवाले धन सम्पत्ति त प्रशस्त दिनुभयो तर अरूहरूको लुट्नु भएको थियो, अरूहरूलाई साह्रै दुःख दिनुभएको थियो भने भावी जिन्दगीमा त्यो छोरा त्यो छोरीलाई त्यो फलाना लुटेराको छोरा त्यो फलाना लुटेराको छोरी भनेर चाहिँ त्यो प्रकारको संज्ञा दिँदछ। तर हामी
साधारण खाना लाउन पुगेको अवस्थाबाट भएर आएको भए तापनि बुवाले उच्च विचार लिनु भएको रहेछ, जसको परिणामस्वरूप एउटा त्यो खालको एउटा इमान्दारको सम्पत्ति, एउटा दयालु व्यक्तिको रूपको सम्पत्ति उहाँले छोडेर जानुभयो भन्ने कुरा मैले महसुस गरेँ। र मेरो आमाले छोड्नु भएको सम्पत्ति पनि त्यही प्रकारको कुराहरू मैले महसुस गरेँ। उदाहरणको लागि मेरो आमाले भन्नुभयो मलाई, छोरा छोरीहरूको घरमा म बस्दिनँ, म परमेश्वरको भवनमा बसेर नै त्यहीँबाट बिदा भएर म माथि प्रभु येशूको काखमा जान्छु भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र झापाको झिल्लीलेको हाम्रो शाखा मण्डलीमा आमाले त्यहीँ नै बस्नुभयो, त्यहीँ नै समय बिताउनुभयो। र त्यो समय खसी बोकाहरू जे पाल्नुभयो, कुखुराहरू पाल्नुभयो, उहाँले ती बिक्री गरेका कुराहरूबाट चर्चको लागि भाँडा कुँडाहरू उहाँले किनिदिनु भयो। उहाँले चर्चमा दिदीबहिनी सम्मेलन हुँदा यानि कुनै सम्मेलन हुँदाखेरि खाने खर्चहरू उहाँले त्यहीँबाट जुटाइदिनुहुन्थ्यो। त्यो समय चर्चको त्यस्तो राम्रो आय थिएन। र यो प्रकारले आमाले स्वर्गको लागि उहाँले सम्पत्ति यो प्रकारले थुपार्नुभयो। र म अहिले नेपालको विभिन्न क्षेत्रहरूमा सेवा सम्मेलनको लागि जाँदाखेरि पास्टरहरू यानि अरू विश्वासीहरूले मसँग आएर यही कुराहरू गर्नुहुन्छ, तपाईँको आमाले त हामी त्यहाँ झिल्लीले चर्चमा पुग्दाखेरि यसरी खाना पकाएर खुवाउनु भयो, यसरी सेवा सत्कार गर्नुभयो, आमाले त हामीलाई त धेरै गुण लगाउनु भएको छ भनेर चाहिँ उहाँहरूले ती कुराहरू गर्नुहुन्छ। र जब म कुनै पनि परमेश्वरका छोराछोरीहरूबाट यी गुणहरूको प्रशंसा सुन्दछु, आमाले छोडेर मेरो लागि जान भएको सम्पत्ति भनेर चाहिँ म त्यही कुराहरू सम्झदछु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हामीले स्वर्गमा जो सम्पत्ति थुपार्ने कुराहरूलाई चाहिँ प्रभु येशूले यो भन्नुभएको छ, हामीले प्रभुको कामको लागि मुठी फुकायौँ, यानि हामीले गरिब दुखी त्यस्तै गरेर असहाय टुहुरा बालबच्चाहरूको लागि हामीले मुठी फुकाएको खण्डमा हामीले परमेश्वरलाई नै सापटी दिएको हुन्छ भनेर चाहिँ बाइबलमा यही बताइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले स्वर्गमा सम्पत्ति थुपार्न पर्दछ। हाम्रो उद्देश्य जीवन पछिको जीवनको हुन पर्दछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।